गौडियाको वास्तविक अर्थ के हो? आजकल अधिकांश महानुभाव यो गौडिया शब्दको वास्तविक अर्थसँग अनभिज्ञ हुनुहुन्छ, कन्फ्युजमा हुनुहुन्छ। के भन्न खोजेको यो गौडिया शब्दले, र यो गौडियाले कसलाई जनाउँदछ, कसका उपासकहरूलाई जनाउँदछ, यो कुरामा कन्फ्युजमा छन्। यद्यपि यो जुन गौडिया भन्ने शब्द सारा विश्वमा एकदमै लोकप्रिय भइरहेको छ र मानिसहरू आफूले आफूलाई म गौडिया भन्न पनि एकदमै रुचाउनुहुन्छ हैन। एकदमै प्रोफाउन्ड सोसाइटी भएको सारा विश्वभरिको। तर गौडियाको अर्थ हामीले बुझ्नु आवश्यक छ। वास्तविक अर्थ के हो भन्दा गौडियाको राधा दास्यम। इन अ नटसेल, एक शब्दमा यदि बुझ्ने हो भने गौडियाको वास्तविक अर्थ भनेको हामी राधा रानीका शुद्ध दास्य हौं। यो नै हो गौडिया। केवल मात्र राधा रानीको सुख सम्पादनको लागि जिउने भक्त समाजलाई गौडिया समाज भनिन्छ, यति बुझे पुग्छ ल। धेरै यसलाई विवेचना परिभाषा दिन नै पर्दैन। राधा रानीको सुख सम्पादनको लागि जिउने भक्त समाजलाई नै गौडिया भनिन्छ। यो बाहेक गौडियाको अरू परिभाषा छँदै छैन। हेर्नुहोस् है। र श्री चैतन्य महाप्रभुको आवागमनको उद्देश्य पनि यही हो। भगवान चैतन्य महाप्रभु श्रीमती राधा रानीको महाभावलाई अंगीकार गरेर यो धरातलमा राधा रानीको दास्य, राधा रानीको सुख सम्पादनकै लागि भनेर उहाँ आइबक्सेको र राधा रानीको भक्ति प्रचार गर्नेको लागि भनेर आइबक्सेको। बाहिरी रूपमा उहाँले कृष्ण भक्तिको प्रचार गर्नुभयो, तर भित्र उहाँले राधा रानीको दास्य प्रचार गर्न आउनुभयो कि जीवात्माहरूलाई राधा रानीको चरणाश्रय प्रदान गराउनु नै उहाँको मुख्य उद्देश्य हो। कृष्ण भक्ति प्रचार प्रसारको लागि चैतन्य महाप्रभु आउनु भएको होइन। कृष्ण भक्ति प्रचार प्रसारको लागि परम भगवान परिपूर्णतम श्री कृष्ण ब्रजेन्द्र नन्दन आइरहनु पर्दैन। कृष्ण भगवानका पार्षदगण अनन्त पार्षदगणहरू हुनुहुन्छ, उहाँहरूले नै यो कार्य सम्पादन गर्न सक्नुहुन्छ र गर्नुभएको थियो पनि। भगवान श्री चैतन्य महाप्रभु आउनुभन्दा धेरै अगाडि, अरे धेरै अगाडिको कुरो छोडिदिउँ, हजारौं वर्ष पहिले पूर्व युगमै नारद मुनिले नारद भक्ति सूत्रमा बताइसक्नु भएको थियो कि यथा ब्रज गोपिकानाम, अर्थात् वृन्दावनका गोपिनीहरूले जुन प्रेम भक्ति श्याम सुन्दरको लागि प्रदर्शन गर्नुभएको थियो, यो नै सर्वश्रेष्ठ भक्ति है। यो भन्दा माथि भक्ति छैन। नारद मुनिले नारद भक्ति सूत्रमा यो बताइसक्नु भएको थियो पहिले, महाप्रभु आउनुभन्दा धेरै अगाडि हैन। बिल्वामङ्गल ठाकुर महाप्रभु आउनुभन्दा अगाडि नै आउनु भएको थियो। उहाँले यो कुरा पहिले घोषणा गरिदिइसक्नु भएको थियो कि वृन्दावनका गोपिनीहरू भन्दा प्रेम रस, प्रेम भक्तिका आचार्यहरू कोही पनि हुनुहुन्न। उहाँहरू नै प्रेम भक्तिका महान आचार्य हुनुहुन्छ। बिल्वमङ्गल ठाकुर उहाँले यो कुरा स्वीकार गरिसक्नु भएको थियो। हेर्नुहोस् है, उहाँले आफ्नो प्रसिद्ध गोविन्द दामोदर स्तोत्रमा उहाँले खुलेर बताउनु भएको थियो, विक्रेतु काम किल गोप कन्या मुरारी पादर्पित चित्त वृत्ति दद्यादिक मोहवशात अवोचत गोविन्द दामोदर माधवेति। कृष्ण कर्णामृतमा त उहाँले राधा रानीको सर्वोच्चलाई मुक्त कण्ठले स्वीकार गर्नुभएको छ। हेर्नुहोस् है, चैतन्य महाप्रभु आउनुभन्दा अगाडि नै यस्ता महान महान भक्तहरूले ब्रज भक्तिको स्थापना गरिसक्नु भएको थियो। कृष्ण भक्ति भन्दा सर्वश्रेष्ठ केही छैन र कृष्णको भक्ति जुन वृन्दावनका गोपिनीहरूले गर्नुभयो त्यो भन्दा सर्वश्रेष्ठ पनि केही छैन। महाप्रभु आउनुभन्दा अगाडिका पूर्ववर्ती आचार्यहरूले यो कुरा स्थापित गरिसक्नु भएको थियो र महाप्रभु यही कुराको स्थापना गर्नको लागि फेरि आइरहनु पर्ने थिएन। किन आउनुभयो महाप्रभु? कुन उद्देश्यले आउनुभयो? अनर्पित चरिमचिरात करुणयावतीर्ण कलौ समर्पयितुम उन्नत उज्ज्वलो रस स्वभक्ति श्रियम। रूप गोस्वामी प्रभुपाद बताउनुहुन्छ, अनर्पित चरिमचिरात करुणयावतीर्ण कलौ। यो कलियुगमा ब्रजेन्द्र नन्दन श्री कृष्ण श्याम सुन्दरले यस्तो अवतार लिनु भएको छ जुन अवतार कहिले पनि लिनु भएको थिएन र यस्तो कुरा दिन भनेर आउनु भएको छ जुन कहिले पनि दिइएन, कुनै पनि युगमा दिइएन। अन्य युगमा कृष्ण भक्ति पनि दिइयो, ब्रज भक्ति पनि दिइयो, यद्यपि दुर्लभ छ ब्रज भक्ति अन्य युगमा पनि दिइयो। जस्तै हामी पुरुषोत्तम महात्म्य पढ्दछौं, पुरुषोत्तम महात्म्यमा ब्रज भक्तिको वर्णन गरिएको छ। नारद भक्ति सूत्र, नारद मुनिले धेरै अगाडि सत्य युगमै ब्रज भक्तिको आख्यान गरिसक्नु भएको थियो।
सत्ययुगमा पनि ब्रजभक्ति थियो, कृष्ण भक्ति थियो, ब्रजेन्द्र नन्दन, परिपूर्णतम श्री कृष्ण ब्रजेन्द्र नन्दनको भक्ति थियो। दुर्लभ थियो तर थियो। हेर्नुहोस् है, त अनर्पित चरिम चिरातको अर्थ हो कि जुन कुरा कुनै युगमा पनि दिएन, कुनै युगमा पनि जीवात्माहरूलाई दिएन, त्यो कलियुगका पतित भन्दा पतित महापतितहरूलाई दियो। अब नाम संकीर्तन भन्छौँ होला हामीहरूले, निश्चित रूपले नाम संकीर्तन युग धर्म हो। प्रत्येक युगमा त्यो युगको एउटा युग धर्म हुने गर्दछ, मुख्य धर्म। सत्ययुगमा कृतय ध्यात विष्णु त्रेतायाम यजतो मखै, सत्ययुगमा विष्णु भगवानको ध्यान गर्नु सत्ययुगको युग धर्म। त्रेतायुगमा यज्ञ गर्नु त्रेतायुगको युग धर्म। द्वापर युगमा मन्दिर पूजन गर्नु, विग्रह पूजन गर्नु द्वापर युगको धर्म। त कलियुगको धर्म हरिनाम संकीर्तन, यो त भयो युग धर्म। प्रत्येक युगको एउटा विशिष्ट धर्म हुन्छ, युग धर्म। त महाप्रभु यो युग धर्मलाई अगाडि बढाउनलाई, यसलाई प्रोत्साहन दिनको लागि त आइबक्स्यो। तर आन्तरिक रूपमा महाप्रभु अनर्पित चरिम चिरात हो, यही उद्देश्यको लागि आउनुभयो। हेर्नुहोस्, जुन कुनै पनि युगमा कुनै पनि जीवलाई प्रदान गरिएन, त्यो के हो थाहा छ? कलियुगका पतित भन्दा पतितहरूलाई पाउनै नसक्ने, कल्पनै गर्न नसक्ने चिज दियो, त्यो राधा दास्यम। ल बन राधा रानीको दास, ल बन राधा रानीको दासी तिमीहरू, र तिमीहरू परम आनन्दमा निमज्जित बन, परम आनन्दमा निमज्जित बन। ल ल्याऊ राधा दास्यम। हो, यसैको लागि महाप्रभु आइबक्स्यो, यसैको लागि कृष्ण भक्ति प्रचारको लागि आउनु भएको होइन। यो मिसअन्डरस्ट्यान्डिङमा हामी नपरौँ। महाप्रभु कृष्ण भक्ति प्रचारको लागि मात्र आउनु भएको होइन, उहाँ मुख्य रूपमा राधा दास्यम प्रचार गर्न आउनु भएको हो। हेर्नुहोस् है, त्यही भएर अनर्पित भनियो। अनर्पित, अनर्पितको अर्थ कहिले अर्पितै गरिएन। राधा दास्यम जीवात्माहरूलाई कहिले अर्पितै गरिएन, कुनै युगमा दिएन, दिँदै दिएन हैन। ब्रह्मवैवर्त पुराणमा एक घटना आउँदछ, एक कथा आउँदछ। एक राजा थिए पृथ्वीलोकका। ती राजाले के गरी अब तपस्या गरेर भक्ति गरेर कुनै विधिद्वारा राधा रानीलाई प्रसन्न पारेर राधा रानीको कृपा प्राप्त गरे। ती राजाले राधा रानीको चरण पाए। जब यो समाचार ब्रह्माण्डका अन्य लोकहरूमा, स्वर्गलोकहरूमा, ब्रह्मलोकमा, सबै लोकमा फैलियो, तब हंगामा मच्चियो। होइन, के समाचार हो यो? होइन, भाइरल न्युज भयो यो। सारा एकदमै देव सभा, देव समाजमै हंगामा मच्चियो, उथल फुथल मच्चियो। त्यो बेला के भयो? यो हुनै नसक्ने कुरा भयो, अहिलेसम्म नभएको कुरा भयो। ब्रह्माजीले पुष्कर तीर्थमा गएर चाहिँ 60,000 वर्ष त घोर तपस्या गर्दाखेरि राधा रानीको होइन दर्शन पाउन सक्नु भएन। महान महान देवताहरूले चाहिँ राधा रानीको चरण धुली मात्र प्राप्त गर्नको लागि भनेर यति मरिमेटिरहनु भएको छ। लक्ष्मीजी दासी बन्न चाहनुहुन्छ, किङ्करी बन्न चाहनुहुन्छ, राधा रानीको पाइरहनु भएको छैन। अब यो बिडुमूत्रधारी, एउटा विशेष संस्कृत शब्द नै त्यहाँ उल्लेख गरिएको छ, बिडुमूत्रधारी, दिशा र पिसाबले भरिएको शरीरवालाले राधा रानीको चरण पायो। आम्मामामामा, सत्ययुगको घटना हो। हेर्नुहोस् है, यो कसरी सम्भव भयो? हुनै सक्दैन। देव सभा, देव समाज त्यो बेलामा के भयो? एकदम एकदम हंगामै मच्चियो त्यो बेला। ल हेर्नुहोस्, यति दुर्लभ। त्यो बेलामा कोही एकजनाले राधा रानीको चरण पायो रे भन्दाखेरि हंगामा मचिन्थ्यो। हुनै नसक्ने, है नचाहिने फाल्तु कुरा, सम्भवै छैन। हेर्नुहोस् है, त राधा रानीको त्यो परम करुणामय, परम कृपामय त्यो चरण अहिले कलियुगमा चैतन्य महाप्रभु दिन आउनु भएको। त्यसकारण अनर्पित चरिम चिरात। यो कुरा धेरैलाई थाहा छैन, धेरै महानुभावलाई थाहा छैन। धेरै महानुभावहरू यो कुरामा अनभिज्ञ हुनुहुन्छ। रूप गोस्वामी पादले महान महान जो चैतन्य महाप्रभुका निकटतम पार्षदहरू, उहाँहरूलाई यो कुरा थाहा हुन्छ। जस्तै षट गोस्वामी वृन्द, महाप्रभुले यही उद्देश्य पूर्तिका निमित्त आफ्नो निज धामबाट आफ्ना प्रियतमा सखी मन्जरीहरूलाई यहाँ झार्नु भएको छ। यही उद्देश्यका लागि जोसँग जे छ उसले त्यही दिने हो। जोसँग राधा दास्यम छ उहाँले नै त दिन सक्नुहुन्छ, जोसँग राधा दास्यम छैन उहाँले कसरी दिन सक्नुहुन्छ? इजन्ट इट? यो सिम्पल ट्रुथ हो। त मन्जरीहरू, किङ्करीहरू जो वास्तवमा राधा रानीको सुख सम्पादनको लागि मात्रै जो आफ्नो जीवन सोच्नुहुन्छ, मेरो जीवन यसको लागि मात्रै हो, अरू केहीको लागि होइन, श्यामजीको लागि पनि होइन,
निश्चित रूपले श्यामजीको सुख सम्पादन उहाँहरू राधारानीको इच्छाले गर्नुहुन्छ, आफ्नो स्वतन्त्र इच्छाले गर्नुहुन्न। राधारानीको प्रसन्नता, राधारानीको खुसी, राधारानीको आनन्द नै उहाँहरूको आनन्द हो। बस यी किङ्करी, यी मन्जरीहरू जो हाम्रा महान महान आचार्य मानिनु भयो, महाप्रभुले तिनै राधारानीको चरणमा पूर्ण रूपले समर्पित ती सखी मन्जरीहरूलाई ल्याउनु भयो। जीव गोस्वामी भानुमती मन्जरी, गुण मन्जरी गोपाल भट्ट गोस्वामी हुनुहुन्छ, सनातन गोस्वामी लवङ्ग मन्जरी, विश्वनाथ चक्रवर्ती ठाकुर प्रेम मन्जरी, रघुनाथ दास गोस्वामी रति मन्जरी, रघुनाथ भट्ट गोस्वामी रास मन्जरी, रूप गोस्वामी प्रसिद्ध रूप मन्जरी, र हामीहरूलाई रूपानुगा पनि भनिन्छ। हामी रूप गोस्वामीको पद चिन्हको अनुसरण गर्ने, रूप गोस्वामीले सिकाउनु भएको राधा दास्यम। अरे जो राधा रानीका चरण कमलमा पूर्ण रूपले निमज्जित शरणागत हुनुहुन्छ, उहाँले त्यो नसिकाई के सिकाउनुहुन्छ? विलास मन्जरी श्रील नरोत्तम दास ठाकुर, हेर्नुहोस् है। र उहाँ त हुनुभयो हाम्रा पूर्ववर्ती आचार्यहरू। अब आधुनिक आचार्यहरूको लिस्ट पनि हेरौँ। ललिता सखीको नेतृत्वमा रहनुभएका हाम्रा आधुनिक आचार्यहरू, नयन मन्जरी को हुनुहुन्थ्यो? नयनमणि मन्जरी हुनुहुन्छ भक्ति सिद्धान्त सरस्वती महाराज द लायन गुरु। त्यही भएर उहाँको प्रणाम मन्त्रमा श्री वार्ष भानवी देवी दयिताय कृपाब्दय। वार्ष भानवी देवीको अर्थ के हो? जो वृषभानु नन्दिनीको कृपा प्रदान गर्नको लागि आइबक्सेको भक्ति सिद्धान्त सरस्वती महाराज। राधा रानी वार्ष भानवी देवीको मिन्स, वार्ष भानवी देवीको अर्थ हो राधा रानी। राधा रानीको कृपा वितरण गर्नको लागि आइबक्स्यो भक्ति सिद्धान्त सरस्वती महाराज। उहाँ राधा रानीको निकटतम पार्षद सेविका किङ्करी हुनुहुन्छ। गोलोकमा नयनमणि मन्जरी, कमला मन्जरी को हुनुहुन्छ? श्रीला भक्ति विनोद ठाकुर महाराज, सेवेन्थ गोस्वामी। भक्ति विनोद ठाकुर महाराज आफ्नो नित्य सिद्ध स्वरूपमा, सिद्ध देहमा कमला मन्जरी हुनुहुन्छ। र उहाँले शरणागतिमा उहाँले गाउनु पनि भएको छ। वृषभानुपुरे जन्म लैबो यावते विवाह हैबे, ब्रज गोपी भाव हैबे स्वभाव अनुभाव न रहिबे। उहाँ अगाडि बताउनुहुन्छ, निज सिद्ध देह निज सिद्ध नाम निज रूप शोभासना राधा कृपा बले लभिबो वाकवे कृष्ण प्रेम प्रकरण। भक्ति विनोद ठाकुर महाराज गाई बक्सिन्छ, वृषभानुपुरमा मेरो जन्म भयो, यावतमा मेरो विवाह भयो, गोपी भाव म गोपी हुँ, हैवे स्वभाव मेरो स्वभाव गोपी हो, हैन। निज सिद्ध देह मेरो सिद्ध देह गोपिनी हो। अनि मेरो काम के हो? मेरो काम राधा कृपा। राधा कृपा, म राधा रानीको कृपा स्वरूप हुँ, म राधा रानीको सुख सम्पादनको लागि हो। ल हेर्नुहोस्, उहाँले आफ्नो स्वरूप प्रकाशित गरिदिबक्से, हैन। त यस प्रकार हाम्रा जति पनि महान महान आचार्यहरू हुनुहुन्छ, फ्रन्ट लाइनरहरू हुनुहुन्छ, उहाँहरू सबै चैतन्य महाप्रभुका यी जति पनि आचार्यहरूको मैले अहिले उल्लेख गरेँ, उहाँहरू नै हाम्रा मूल आचार्यहरू हुनुहुन्छ गौडियाका। हेर्नुहोस् है, हुन त गौडियामा अनेक भक्त पार्षदहरू आउनु भएको छ, केवल मन्जरीहरू सखीहरू मात्रै आउनु भएको छैन। निश्चित रूपले जो वत्सल्य भावमा हुनुहुन्छ, जो सख्य भावमा हुनुहुन्छ, ऐश्वर्य भाव, सबै किसिमका भक्तहरू भगवानको लीलामा सहभागी हुनुभएको छ। तर पनि फ्रन्ट लाइनरमा को हुनुहुन्छ? नेतृत्व कसले गरिरहनु भएको छ? भगवानको इच्छावश नेतृत्व राधा रानीका किङ्करीहरूले गरिबक्सेको छ। राधा रानीको इच्छा हो यो, हैन। राधा रानीका किङ्करी मन्जरीहरूले नै यो मन्जरी भाव वितरण गरिरहनु भएको छ। तर हामी यो कुरा बुझ्न सक्दैनौँ। यो हाम्रो अयोग्यता हो, हैन, अयोग्यता हो। तर यो यदि बुझ्दै जाने हो भनेदेखि यो यथार्थ हो, यथार्थ कुरो हो। सो गौडियाको अर्थलाई नटसेलमा बुझ्ने हो भने यो हुन्छ कि जो राधा रानीको चरणमा पूर्ण रूपले आश्रित छन् र जसको जीवनको एकमात्र लक्ष्य राधा भजन हो। बस यति हो गौडियाको अर्थ। अब लम्बाई चौडाई परिभाषा त जति पनि दिन सकिन्छ, यति हो। जो राधा रानीको एकनिष्ठ भक्त हुन्, राधा रानीको सुख सम्पादन गर्नुले जसको एकमात्र जीवन प्राण धन हो, उनी हो गौडिया। र जसको भजनै राधा हो, शरणागति राधा हो, हैन, सबै कुरा सबथोक राधा, यो नै हो गौडिया।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।